नमस्कार व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन साप कोठा यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आजको यो श्रृंखलामा हामीसँग ग्रोथ सेलर्सका प्रबन्ध निर्देशक मोहनराज ओझा हुनुहुन्छ वहाँ ग्रोथ एचआर कन्सल्टिङ अर्थात् मानव संसाधन मा रहेर उहाँले कार्य गर्दै आउनु भएको छ एउटा सेवामुखी काममा उहाँ लागिरहनु भएको छ विगत 14-15 वर्ष अगाडिदेखि यो संस्था नै स्थापना गरेर उहाँ अगाडि बढिरहनु भएको छ जसरी 2008 मा ग्रोथ सेलर्सको स्थापना भयो र त्यस पछाडी उहाँले कर्पोरेट क्रप र ग्रोथ लिडरशिप एकेडेमी समेत सञ्चालन गर्दै आउनु भएको छ आजको यो श्रृंखलामा हामी विशेष गरेर नेपालमा ग्रोथ सेलर्सले गरिरहेको काम सेवा र मानव संसाधन नेपालको सन्दर्भमा कति आवश्यक छ यसको बुझाइ कस्तो छ र यसको प्रयोग कसरी हुनुपर्दछ र केही दिन अगाडि मात्रै उहाँहरूले 15 एचआर मिट सम्पन्न गरिसक्नु भएको छ र अर्को मिट भनेको सेल्स मिट जहिले पनि यो भदौ मा हुने गर्दछ र आठौं संस्करण भदौमा हुन गइरहेको छ र सँगसँगै वहाँ एउटा लेखकको रूपमा पनि चिनिनुहुन्छ द ग्रेट लिडरशिप बुक वाले केही दिन अगाडि मात्रै सार्वजनिक गर्नु भएको छ स्वागत छ यहाँलाई हजुर धन्यवाद अब यो एउटा सेवामूलक हैन परामर्शदाताको रूपमा र मानव संसाधन एउटा कुनै पनि क्षेत्रमा यो दक्ष जनशक्ति र कार्यव्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा यहाँले सेवा प्रवाह गर्दै आउनु भएको छ विभिन्न एउटा चाहिँ सम्मेलन पनि गर्नुहुन्छ तपाईले चाहिँ विभिन्न क्षेत्रका मान्छेहरू ल्याएर एउटा सेवा दिने संस्थालाई परामर्शको काम पनि गर्दै आउनु भएको छ हैन सर्वप्रथम यो ग्रोथ सेलर्स को अवधारणा भन्नु नेपालमा र तपाईले कसरी ल्याउनु भयो खास यसको खाँचो चाहिँ किन पर्या थियो धन्यवाद अब यो यस्तो छ हजुरको हामी नेपालमा मानव संसाधन सँग सम्बन्धित विभागहरु र मानव संसाधन डिभिजनहरु र मानव संसाधनमा नेपाली हामी नेपाली विभिन्न क्षेत्रमा कार्यरत व्यक्ति वा संस्थाहरुले यसको प्र्याक्टिस गरेको धेरै लामो इतिहास हामीसँग छैन यो 15 वर्ष 20 वर्षको नेपालमा निजी क्षेत्र 2048 पछिको खुला अर्थनीति पछि जब प्राइभेट सेक्टरका संस्थाहरु डेभलपमेन्ट सेक्टरका संस्थाहरु नेपालमा भित्रिन थाले जॉइन्ट भेन्चर कम्पनीहरु भित्रिन थाले अनि यसले मानव संसाधनको महत्व उजागर गर्दै गयो र त्यही परिवेशमा म त्यो बेला ग्रोथ सेलरमा आउनु भन्दा अगाडि नेपालको निजी क्षेत्रसँग इम्प्लॉयको रूपमा कार्यरत थिए हैन रोजगार तपाईले म जॉबमा थिए जॉब मार्केटमै थिए जॉब मार्केटमै थिए र म त्यतिबेला मेरो डिभिजन चाहिँ प्रशासन विभाग भन्ने चलन थियो त्यसमा म कार्यरत थिए र त्यसबाट मैले केही कुरा सिक्ने अवसरहरु पाए त्यसपछि पछि त्यसको रूप चेन्ज भयो रूप चेन्ज भइसकेपछि त्यो चाहिँ पर्सनल डिपार्टमेन्टमा कन्भर्ट भयो एक स्टप त्यसको अपग्रेडेसन भयो भनौं न त्यो अपग्रेडेसन भइसकेपछि अनि त्यसमा पनि केही वर्ष काम गर्ने अवसर मिल्यो र त्यसपछि अन्तिमको 5-7 वर्ष चाहिँ मानव संसाधन विभागमै एडमिन र एचआर डिपार्टमेन्टमै लिड गर्ने पनि अवसर प्राप्त भयो त्यो मेरो निजी क्षेत्रसँगको मेरो जॉबमा चाहिँ 20 वर्षको मेरो यात्रा हो त्यो 20 वर्ष मानव संसाधनको क्षेत्रमा कुनै न कुनै रूपमा सिकाई बुझाई भोगाई यो परिवेशबाट अनि 20 वर्षको जागिरीपछि मैले चाहिँ अब नेपालको मानव संसाधनको क्षेत्रमा केही गर्नुपर्छ भन्ने भावना आयो र त्यसको रिजन के भन्नुहुन्छ भने ऑर्गेनाइजेशन संस्था भनेको व्यक्ति हो त्यसमा काम गर्ने मानव संसाधनसँग सम्बन्धित पीपल म्यानेजमेन्ट नै संस्था हो त्यो बलियो भयो व्यक्ति बलियो भयो उसको नलेज राम्रो भयो र संस्थामा क्वालिटी मान्छेहरु भए स्किल मान्छेहरु भयो भने संस्था अटोमेटिकली बन्छ आफैमा संस्था बिल्डिङ या त्यो संस्था हैन संस्था भनेको त्यो भित्र काम गर्ने व्यक्तिहरुको समूह हो भन्ने हिसाबले आफैले भोगाई जुन भयो त्यसबाट 2008 मा हामीले चाहिँ अब नेपालको मानव संसाधनको क्षेत्रमा परामर्शदाताको रूपमा कार्य गर्नुपर्छ भन्ने सोचाइ र भएर 2008 मा हामीले ग्रोथ सेलर्स स्थापना गरिएको अब यो तपाईले आफैले भोगिदै आएर आफूले सिक्दै आएर हैन
20 वर्ष त तपाई चाहिँ एउटा जागिरकी सिलसिलामा चाहिँ त्यो सिक्ने अनुभव तपाईले प्राप्त गर्नुभयो हैन मानव संसाधनमा पनि तपाई रहेर काम गर्नु भने प्रशासन शाखामा रहेर पनि कार्य गर्नुभयो हैन यो के हुँदै चाहिँ एउटा यसको भिन्नता के हुँदै छ तपाईले मानव संसाधनमा रहेर काम गरिरहँदाखेरि र त्यही कार्य चाहिँ अरूलाई सेवा दिइरहँदाखेरि खास अन्तर चाहिँ के पाउनुभयो त कस्तो हुन्छ अन्तर यस्तो हो म त्यो बेलामा एउटा सीमित घेरा भित्र कुनै अर्गनाइजेसनको कुनै एउटा डिपार्टमेन्ट भित्रको एउटा विंग्स भित्र म काम गरे त्यो अर्गनाइजेसन भित्र सेवा दिइराथे त्यो अर्गनाइजेसनको नॉर्म्स भित्र बसेर कोड अफ कन्डक्ट भित्र बसेर म एचआर को नेपालमा भरखरै भरखरै प्र्याक्टिस हुँदै थियो त्यो सिक्दै थिए बुझ्दै थिए सिकाउँदै थिए गर्दै थिए त्यो बेसमा काम हुँदै थियो अनि त्यो 20 वर्ष पछिको भोगाई र बुझाई र सिकाइबाट नै हामीले के सोच्यौ भने अब बृहत रूपमा यो नेपाली सोसाइटी अब स्पेशियली म चाहिँ गभर्नमेन्ट सेक्टर भन्दा पनि अब निजी क्षेत्र नेपालको निजी क्षेत्रसँगै 20 वर्ष बिताएको र निजी क्षेत्र नै नेपालको नेपाल सरकार पछिको ठूलो चेन कुनै ठूलो रोजगारदाता कुनै छ भने नेपालको निजी क्षेत्र नै हो चाहे त्यो आर्थिक मामलामा होस् चाहे त्यो ट्याक्सको मामलामा होस् चाहे जब गभर्नमेन्ट पछिको अर्को बोलियो कुनै हो भने निजी क्षेत्र नै हो सो निजी लाई चाहिँ बोलियो बनाउनु पर्छ त्यो भित्र पनि धेरै प्रब्लमहरु छन् किन मेरो त आफै पनि भोगाई पनि हो नि त अनि यो क्षेत्रमा चाहिँ काम गर्नु पर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर हामीले चाहिँ अब यसमा चाहिँ डोमेस्टिक मात्र हैन हामीले जे जान्यौ त्यसको परामर्श दिने कुरा त आफ्नो ठाउँमा छ सबै मान्छे सबै विषयको दक्ष होइन 2015 मा 2008 मा कम्पनी स्थापना गर्दाखेरि हाम्रो दक्षता एउटा थियो अब 15 वर्ष 2023 आयो त 15 वर्षमा त हामीले परामर्श मात्र दिएन हामी आफैले पनि त सिक्यौ नि त धेरै अन्तर्राष्ट्रिय सेमिनारहरुमा गयौं राष्ट्रिय उसमा गयौँ विभिन्न अध्ययन गऱ्यौँ विभिन्न रिसर्चहरू गऱ्यौँ विभिन्न किताबहरू पब्लिस गऱ्यौँ विभिन्न म्यागजिनहरू पब्लिस गऱ्यौँ यो त नेभर इन्डिङ प्रोसेस हो एचआरको जे टर्मिनोलोजी टेक्नोलोजीमा आज हामी काम गरिरहेछौँ 3 महिनापछि त्यो फेज आउट भएर नयाँ टेक्नोलोजी नयाँ टर्मिनोलोजी एचआरभित्र डेभलप भइसक्यो हुन्छ मतलब संसार त्यति फास्ट ऱ्यापिड दौडिरहेछ नि त अब एउटा कुरा चाहिँ अहिलेको समय भनेको सूचना प्रविधिको समय हजुर होइन हामीले कुनै पनि कुराहरू एउटा आफूलाई दिमागमा आउने बित्तिकै त्यो कुरा चाहिँ हामीले एउटा सफ्टवेयरमा अथवा उपकरणमा होइन कम्प्युटरमै भनौँ अथवा मोबाइलमै भनौँ होइन त्यहाँ क्लिक गर्ने बित्तिकै हामीले सबै कुराहरू हेर्न पाउँछौँ बुझ्न पाउँछौँ सुन्न पाउँछौँ होइन यस्तो अवस्थाको यो सूचना प्रविधि छ 2008 ग्रोथ सेलर तपाईँले ग्रोथ सेलर जसरी स्थापना गर्नुभयो र यो 15 वर्षको अवधि पार गरिरहँदाखेरि यसमा भिन्नता भनौँ न यो नेपालमा चाहिँ यसको अभ्यास त्यो 8 भएको अभ्यास र 15 वर्ष पछाडिको यसलाई बुझ्ने प्रयास कस्तो पाउनु भएको छ कति फरक छ धेरै नै भिन्नता छ हामी 360 डिग्रीकै भिन्नता छ त्यो 2008 फन्डामेन्टल चिजहरूमा हामी काम गर्थ्यौँ भने अब अहिले हामी अब हामी कहाँ पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टमकै कुरा गर्ने हो भने अब्जेक्टिभ्स बाई म्यानेजमेन्ट साधारण एउटा हाकिमले साइन गरेको भरमा पर्फर्मेन्स हुन्थ्यो आज टेक्नोलोजी थ्रु तपाईँको 360 डिग्री एचआरको पर्फर्मेन्स अप्राइजल सिस्टम फेज आउट हुन थालिसक्यो सो अरू एचआरभित्रका अरू धेरै प्रायोरिटिजहरू पिपल म्यानेजमेन्टलाई दिने प्रायोरिटी उसको अर्गनाइजेसनभित्र बसेपछि उसमाथि कति इन्भेस्टमेन्ट गर्ने उसलाई कसरी स्किल डेभलपमेन्ट गराउने सक्सेसन प्लान एउटा मान्छे अर्गनाइजेसनमा जोइन गरेपछि उसको डाउन द लाइन 2 वर्षमा ऊ कहाँ पुग्ने डाउन द लाइन 5 वर्षमा ऊ कहाँ पुग्ने एचआरभित्रमा त्यसलाई चाहिँ मोटिभेसन कसरी गर्ने प्रोडक्टिभिटी हाई कसरी गर्ने होइन त्यो कम कस्टमा धेरै प्रोडक्टिभिटी कसरी गर्ने यो यावत कुराहरूको चेन्ज चाहिँ व्यापक रूपमा आज यो पछिल्लो समय त अब एआईको इमोसनल के अरे एआईको जमाना हो अहिले होइन अब यो धेरै चेन्जेसहरू आइसकेका छ 8 र 15 बिचको यो वान एन्ड हाफ डिकेडको बिचमा मानव संसाधनको क्षेत्रमा अब हामी कहाँ 1-2 कलेजमा एमबिएचआर पढाइ हुन्थ्यो त्यो बेलामा होइन अब अहिले 17-18 कलेजमा एमबिएचआर स्पेसलाइजेस हुन थालेका छ त्यो बेलामा हामी आउँदाखेरि 50-60 अर्गनाइजेसनमा एचआर डिपार्टमेन्टहरू थियो अहिले 400-500 अर्गनाइजेसनभन्दा प्लसमा एचआर डिपार्टमेन्ट क्रिएट भइसक्यो होइन तपाईँको 100-150 एचआर प्रोफेसनलहरू भएको ठाउँमा तपाईँको 1300-1400 एचआर प्रोफेसनलहरू नेपाली बजारमा भइसक्यो आज अर्गनाइजेसन इस्टाब्लिस्ड हुने बित्तिकै सबभन्दा पहिला एचआर डिपार्टमेन्टै खडा हुन्छ भलै त्यसमा अथोरिटी लेभल ट्रान्सफर भएको छैनन् भलै प्र्याक्टिस धेरै राम्रो भएको छैन कसैले देखाउनका लागि मात्रै एचआर डिपार्टमेन्ट क्रिएट गरेका छन् त्यो फेरि यो यो पोजिटिभली सोच्ने हो भने यो चेन्जको प्यारामिटर कम्ती मान्छेलाई रियलाइजेसन भयो नि मानव संसाधन विभाग कति महत्त्वपूर्ण छ मानव संसाधनका विज्ञहरू कति महत्त्वपूर्ण छन् अर्गनाइजेसन भनेको कसरी चाहिँ चलाउनु पर्छ भनेको हाम्रो यो कम्पनीहरूमा भनौँ अथवा संस्थाहरूमा मानव संसाधन विज्ञ नै भनौँ होइन एउटा विभाग एउटा डिपार्ट त हुन्छ होइन
त्यसमा डिपार्टमा एउटा व्यक्ति पनि चाहियो फेरि हैन हेड पनि चाहियो नेतृत्व लिने कसले भन्ने सन्दर्भमा यो यो चाहिँ हाम्रो नेपालमा चाहिँ कतिको लागू भइराछ अथवा त्यो देखाउन मात्रै भइराछ अथवा त्यसको काम पनि भइराछ अब यसको दुईटा प्यारामिटर छ म जसले यसलाई पोजिटिभली लिने तपाईको नेपालमा जनरल म्यानेजर डाइरेक्टर लेभलमा एचआर पनि भइसक्यो अब जस्तो बाहिरतिर भन्दा नेपालमै भइसक्यो बाहिरतिर त सीएचआर हो चिफ ह्युमन रिसोर्स अफिसर भन्छ त्यो चाहिँ म्यानेजमेन्टसँगको डाइरेक्टर पेयरमा बस्ने एकदम सिनियर लेभलको मान्छेमा काउन्ट हुन्छ होइन नेपालमा पनि दुई चारवटा अर्गनाइजमा त्यो स्टार्ट भइसक्यो जनरल म्यानेजर डाइरेक्टर एचआर अब म्यानेजर एचआर भन्दा माथि त धेरै ठुलो सङ्ख्या नै भइसक्यो त्यसैले डिपार्टमेन्टमा लिडर अनि त्यसको होल सिस्टम अन्तर्गत उसलाई चाहिने त्यो भित्रका सबै प्रकारका एचआर डिपार्टमेन्टभित्रका अरू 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 कलिग्सहरू त त्यहाँ हुन्छन् नै जहाँसम्म तपाईँले यो यसको प्र्याक्टिसको जुन कुरा गर्नुभयो प्र्याक्टिस यसमा यस्तो छ अब यसलाई दुईवटा रूपबाट लिनुपर्छ हामी जुन स्पिडमा हिँडिरहेछौँ त्यो स्पिड एकदम स्लो हो त्यसलाई हामी राम्रो काउन्ट गरिदिनु ग्राफ जुन चाहिँ एउटा एउटा अर्ग्यानिक हिसाबले बिस्तारै गइरहेछ जुन अहिलेको टाइममा 21 शताब्दीमा त्यो ग्राफ कसरी उक्लिनु पर्थ्यो त्यसमा हामी स्लो नै छौँ एउटा पार्ट त्यो भयो अर्को पार्ट के भने तपाईँको अहिले पनि हाम्रो एचआर चाहिँ मोरओभर एडमिनिस्ट्रेसन डिपार्टमेन्टमा बढी अल्झेर बसेको छ होइन कोर एचआरको फन्डामेन्टल फङ्सन कोर एचआरको फङ्सन भन्दा पनि एडमिनिस्ट्रेसन फङ्सन लजिस्टिक फङ्सन सानसानो चिजहरूमा डे बाई डे होइन त्यस्तो चिजहरूमा मोरओभर एचआर भनेको स्ट्राटेजिक लेभलमा म्यानेजमेन्टसँग डाइरेक्ट पोलिसी लेभलमा बसेर इन्टरभेन्सन गरेर किनभने त्यो सबै एजुकेसन गर्ने त मान्छेले हो नि त होइन त्यो मान्छेले हुँदाखेरि हाम्रो अर्गनाइजेसनको भिजन के हो मिसन के हो अब्जेक्टिभ्स के हो त्यसलाई कहाँ पुर्याउने कति वर्षमा अर्गनाइजेसनलाई कहाँ पुर्याउने भन्ने त्यो पुर्याउने ठाउँमा रोल प्ले गर्ने त मान्छे हुन् होइन त्यो सबै प्रकारका डिपार्टमेन्टका मान्छेहरूले हुन् ती मान्छेलाई मोबिलाइजेसन गर्ने स्ट्राटेजिक लेभलमा उसलाई कसरी चाहिँ चेन्ज गराउने भन्ने कुरो त एचआर डिपार्टमेन्टले लिड गर्ने हो एचआर डिपार्टमेन्टले बुझ्ने हो कसको कहाँ कहाँ के चिजहरू कमजोरी छन् त्यसलाई कसरी चाहिँ स्ट्रेन्थमा बदल्ने कसरी उनीहरूको स्किल डेभलपमेन्ट गर्ने उनीहरूलाई मोटिभेसन कसरी गर्ने उनीहरूको प्रोडक्टिभिटी हाई कसरी गर्ने होइन कहाँ कहाँ के उयो मान्छे निकालेर समस्याको समाधान होइन नि त एक रामबहादुर गएर श्यामबहादुर आउने हो नि त यही समाजबाट आउने हो नि त त्यसैले त्यो मान्छेलाई निकाल्ने भन्दा पनि त्यो मान्छेलाई डेभलप कसरी गर्ने उसको क्वालिटी इन्हान्समेन्ट कसरी गर्ने भनेर एचआर चाहिँ मोरओभर स्ट्राटेजिक लेभलमा लाग्नुपर्ने हो तर हामी कहाँ 80% 70% एचआर चाहिँ मोरओभर लजिस्टिकमा बढी बिजी हुन्छ उसको बाद त्यो त्यो चाहिँ अबको फ्रेम चाहिँ 15 वर्ष हामीले नेपालमा एचआरको महत्त्व बुझायौँ हामी एकदम सिम्पल रूपमा भन्दाखेरि विभिन्न क्षेत्रबाट म व्यक्तिगत रूपमा मेरो संस्था मार्फतबाट म आबद्ध त भएका संस्था जस्तो मानव संसाधन समाज एचआर सोसाइटी नेपाल हाम्रो एपेक्स बडी छ त्यहाँ पनि म फाउन्डर कम भनेको यहाँले अस्ति चैतमा यो 15 एचआर मिट सम्पन्न गर्नु होइन दुई दिने यसले के गर्यो अब जस्तो भनौँ न यहाँले चाहिँ एउटा चाहिँ मानव संसाधन विभागमा बस्ने जो व्यक्ति छ त्यो नेतृत्वकर्ता छ उसले भनेको त्यो सङ्गठनलाई सबै कुराहरू उसले चाहिँ चुस्त दुरुस्त राख्ने त्यसले चाहिँ ह्यान्डलिङ गर्ने भनौँ न होइन कहाँ कसलाई के चाहिन्छ त्यो यहाँले भन्नुभयो एउटा व्यक्तिलाई निकालेर मात्रै समाधान होइन त्यो व्यक्तिलाई अझ सबल बनाउनु पनि उसको दायित्व हुन्छ भनेर त्यो मिटले के गर्यो होइन 15 संस्करणमा आउँदाखेरि 14 संस्करण तपाईँले सम्पन्न गरेर 15 संस्करण पनि सम्पन्न गर्दाखेरि त्यो मिटको उपलब्धि चाहिँ के पाउनुभयो त अवस्ली हामीले 2008 हामीले कम्पनी इस्टाब्लिस गर्ने बित्तिकै यो नलेजलाई चाहिँ कसरी सोसाइटीमा ट्रान्सफर गर्ने अब नलेज सबै प्रकारको नलेजमा त म काम गर्न नसक्ला तर मेरो क्षेत्रको नलेज ट्रान्सफरमा त म काम गर्न सक्छु नि त भनेर 2008 एचआर टुडे एन्ड टुमारो भनेर एकदम सिम्पल वेमा हामीले त्यति बेला 35-40 मान्छे जुटाउन हामीलाई चाहिँ धौधौ भएको थियो कहाँबाट जुटाउनु भएको थियो विभिन्न क्षेत्रका त्यति बेला अब यो विभिन्न कर्पोरेट सेक्टर गभर्मेन्ट सेक्टर सेमी गभर्मेन्ट सेक्टर एजुकेसन सेक्टर इन्डस्ट्री म्यानुफ्याक्चरिङ सबैबाट भाग लिन्छ एचआर मिटमा हामीलाई 30-35 मान्छे जुटाउन धौबो धौबो त्यो बेला के हो एचआर मिट भन्ने क्वेसन उठ्थ्यो बजारमा त्यो लेभलको एडभोकेसी गरेर आएको हो हामी अब अहिले हामी त्यो हरेक वर्ष अपग्रेडेसन गर्दै गर्दै तपाईँको नयाँ नयाँ थिमहरूमा हामी हरेक वर्ष तपाईँको एचआर मिट गर्छौँ त्यो 2015 हामीले चाहिँ हजुरको वान डेको कन्फरेन्स गऱ्यौँ अनि 2015 चाहिँ हाम्रो फिडब्याकको बेसमा हामीले हाम्रो पार्टिसिपेन्ट हाम्रो बजार हाम्रो सोसाइटीको फिडब्याकको बेसमा यो एक दिनको नलेजले पुगेन यसलाई चाहिँ दुई दिनमा कन्भर्ट गर्नुपऱ्यो भने 2016 हामीले यसलाई दुई दिनको नन रेसिडेन्सियल कन्फरेन्स भन्छौँ नेपालमा एचआरको क्षेत्रको सबैभन्दा पुरानो ठुलो कन्फरेन्समा यो काउन्ट हुन्छ र अवेटेड
conference pani ho ke manche le budgeting garda kheri sound ma espala ko hr meet ma kati jana pathaune bhanera pahila nai budgeting garcha organization tyo level ko brand bhaisakyo trademark pani nepal sarkar ko trademark pani ho yo udyog vibhag bata ani aile chai restoring human aspect in hrm bhanera yo level ko theme ma chai hami gayum haina ra gayum ra esma chai 300 plus विभिन्न क्षेत्रका एचआर र लाइन म्यानेजर एचआर प्रोफेसनल र अरु एन्टरप्रेन्योर हु आर इन्ट्रेस्टेड इन एचआर जसलाई एचआर मा इच्छा छ किनभने हामी अहिले आएर के भन्न थालिसक्यो भने अब एचआर म्यानेजर एचआर डिपार्टमेन्ट फेसिलिटेटर डिपार्टमेन्ट हो हैन अब अल लाइन म्यानेजर्स आर एचआर म्यानेजर के फाइनान्स डिपार्टमेन्ट को हेड ले एचआर म्यानेजर बन्दिएन भने एन्ड अफ द इयर मा उसको टीम को परफर्मेन्स अप्राइजल उसको टीम को डे टु डे काम लगाउने उसको हेर्ने त त्यो डिपार्टमेन्टले हो नि मार्केटिङ डिपार्टमेन्ट चीफ छ भने उले त आफ्नो टिम हेर्ने हो नि त टार्गेट दिने टास्क दिने उलाई माया गर्ने मोटिभेसन गर्ने गाली गर्ने उसको अप्राइजल गर्ने त एचआर ले त फेसिलिटेसन गर्दिने हो नि त त्यो चीज सहजीकरण गर्दिने त्यसैले के भने सबै एन्टरप्रेन्योर सबै बिजनेसम्यान सबै लाइन म्यानेजर्स अल आर एचआर प्रोफेसनल के हामी त्यो कन्सेप्टमा गइसक्यो अब आएर म एचआर तपाईँको अर्गनाइजेसनमा म एचआर हेड छु म यहाँ तपाईँको मेरोसँग चारजना मान्छे छन् यहाँ 200 कर्मचारीलाई त म हेर्न सक्दिनँ नि त हजुर सो हामीले फेसिलिटेसन गर्ने हो हामीले पोलिसी बनाउने हो हामीले इन्टरभेन्सन गर्ने हो इनोभेसन गर्ने हो त्यो इनोभेसनलाई एक्जिक्युसन गराउने काम चाहिँ एचआरको तर हरेक लाइन म्यानेजर एचआर म्यानेजर भइदिनुपर्छ भन्ने बेसमा यसपालि हामीले त्यो दुई दिने कार्यशालामा विभिन्न केही की नोट बाहिरबाट दुईवटा की नोट थियो अनि डोमेस्टिक की नोटहरू भयो अनि प्यारालाल सेसनहरू के अरे प्यानल इन्टरभ्यूहरू प्यानल डिस्कसनहरू ग्रुप डिस्कसनहरू यो 9-10 सेसन चाहिँ दुई दिनमा चाहिँ हामीले चाहिँ सम्पन्न गर्छौँ अब यसको उपयोगिता के यसको जाँच भनौँ न उपयोगिताको मूल्याङ्कन चाहिँ हजुर कसरी गर्नुहुन्छ भनौँ न तपाईँले 300-400 मान्छे जम्मा पार्नुभयो विभिन्न क्षेत्रबाट चाहिँ जो चाहिँ एचआरमा आबद्ध छ अथवा नभएका व्यक्ति जो बन्न चाहन्छ है त्यो उपयोगिता भनौँ एउटा दुई दिन गऱ्यो चिया सिया खायो खाना खायो फेरि घर गयो फेरि आयो होइन त्यसको उपयोगिता ठ्याक्कै यो भयो भनेर भन्नुपर्दाखेरि त्यसले के काम गर्यो क्या उपलब्धि के हो भन्ने प्रश्न नै आउँला होइन हो बेसिकली त्यही हामीले मैले तपाईँलाई त्यसलाई के जोड्दाखेरि पहिला हामी के गर्थ्यौँ भने बेसिक लेभलमा बेसिक एचआरका कुराहरू एचआर मिटमा हामी गर्थ्यौँ बेसिक एचआर कुरा एचआरभित्रका अप्राइजलका कुरा टेक्नोलोजीका कुरा मेटाकार्डका कुरा सक्सेसन प्लानका कुरा यस्ता कुराहरू गर्थ्यौँ जुन हाम्रो एचआरहरू दक्ष भइसक्यो अब त्यसमा उनीहरूले डे टु डे त्यो चाहिँ आफ्नो अर्गनाइजेसनमा प्र्याक्टिस गर्न थालिन्छ अब हामीले मानव संसाधनलाई इकोनोमीसँग जोड्ने हो अब हामीले मानव संसाधनलाई बिजनेससँग जोड्ने हो प्रोडक्टिभिटीसँग नेसन बिल्डिङसँग जोड्ने हो अबको मानव संसाधन नेपाल भनेको 3 करोड नेपाली हो नि त 2 करोड 91 लाख नेपाली करिब 3 करोड त्यो नेपाल भनेको जियोग्राफिकल होइन यो काम गर्ने प्राइम मिनिस्टर इज अ सिइओ अफ द कन्ट्री हामीले त्यसरी लिने हो होइन विभागीय प्रमुखहरू सचिव मन्त्रीहरू सचिवहरू विभागीय प्रमुखहरू हुन् हामीले त्यो जसरी हामीले एउटा अर्गनाइजेसनमा सिइओदेखि तल अर्गानोग्राम चल्छ एमडीदेखि तल त्यसै गरेर प्राइम मिनिस्टर पनि एउटा एमडी हो या सिइओ हो त्यो कन्सेप्टमा र अबको जमाना भनेको सिइओ कन्सेप्टमा अर्गनाइजेसन हामीले चलाउन सकेनौँ भने हामी कहीँ पनि पुग्नेवाला छैनौँ त्यसैले त्यस्ता चिजमा डोमेस्टिकली के भइरहेछन् पोलिटिक्समा के भइरहेछ बिजनेसमा के भइरहेछ इकोनोमीमा के भइरहेछ कर्पोरेटमा के भइरहेछ गभर्मेन्टमा के भइरहेछ यी सारा चिजहरू र अर्कोतिर अन्तर्राष्ट्रिय बजारमा एचआरकोमा के टेक्नोलोजी टर्मिनोलोजीहरू डेभलप भएको छन् ती चिजहरूलाई ल्याएर त्यहाँ चाहिँ मन्थन गराउँछौँ दुई दिन होइन अब टेकवे कति लैजाने भन्ने कुरो महत्त्वपूर्ण छ तपाईँले भनेको कुरो एकदम राइटली से होइन तर हामी कहाँ लर्निङ एटिट्युड एकदमै कम छ अब सालाखाला नेपालको सन्दर्भमा चाहिँ एउटा कम्पनी स्थापना हुन्छ त्यसमा विभिन्न जनशक्तिहरू हामीले तयार पार्छौँ होइन कति जनशक्ति भएको ठाउँमा चाहिँ एउटा एचआरको आवश्यकता पर्दछ भन्ने त्यसलाई हामीले कसरी निर्धारण गर्छौँ होइन त्यो त अन्तर्राष्ट्रिय नर्म्स नै छ 30-50 एउटा एचआर इज कम्पल्स 30-50 बिचमा एउटा एचआर नर्मली भनेको त्योभन्दा कमको लागि चाहिएन स्ट्यान्डर्ड होइन त्यो त राम्रो कुरो त्यो राम्रो कुरो तर इन जेनरली ट्रेन्ड भनेको 30 मान्छेसम्म भयो भने अब एकदमै माथिको सङ्ख्या भयो भने 50 नत्र इन जेनरलमा 30+ मान्छेमा एकजना एचआर चाहिँ कम्पलसरी हुन्छ त्यसले चाहिँ म्यानेज गर्नुपर्छ होइन भने तपाईँको 30 सानो साइजमा एकले अर्कालाई इन्डिभिजुअल रूपमै 1-to-1 चिन्ने भएर त्यो प्रोसेस गर्नलाई खासै समस्या तपाईँहरूले बुझ्दाखेरि चाहिँ अहिले जति पनि कम्पनीहरू चाहिँ सञ्चालन भइरहेछन् अगाडि बढिरहेछन् त्यहाँ चाहिँ यो एचआरको उपस्थिति भनौँ अथवा यो बुझेर गरिरहेछन् कि नबुझिकन गरिरहेछन् कि कसरी भइरहेछ काम चाहिँ
अनि अब यस्तो छ, मैले अघि पनि भने एउटा कुरा, म यही क्षेत्रमा काम गरिरहेको विज्ञको रूपमा पछिल्लो 20 वर्ष जब 15 वर्ष यो 35 वर्ष हाराहारी कम्प्लिट भएर 36 वर्ष लाग्यो होइन, मैले अघि पनि तपाईँलाई रिपिट गरिसकेँ. अब मैले भने नि 80% 70% एचआर अहिले पनि एडमिनिस्ट्रेसन जबमा अल्झेर बसेको छ, लजिस्टिक पार्टमा अग्रे. एचआरको काम भनेको त्यो स्यान्डविचको जस्तो रोल छ होइन, अब त्यो यताबाट पनि च्यापिन्छ यताबाट पनि च्यापिन्छ, यो भएन त्यो भएन, कतिसम्म भने त्यो बाथरुममा फिनाइल भएन, यहाँ यो भएन, यहाँ फोहोर सफा भएन, त्यहाँ पिकनिक भएन, यहाँ के काटिएन भन्नेमा एचआर अल्झेर बसेको छ. त्यो हुनु हुँदैन, त्यो होइन, त्यो हो, त्योभित्र एउटा फङ्सन हो, एचआर डिपार्टमेन्ट भित्रको फङ्सन चाहिँ हो, त्यो एउटा मान्छेले हेर्ने हो, तर होल एचआर त्यसमा लाग्ने होइन. सिनियर एचआरहरू चाहिँ म्यानेजमेन्टसँग स्ट्राटेजीमा लाग्नुपर्ने भन्ने भयो. तिनै चिजहरूलाई चेन्ज गराउनका लागि अन्तर्राष्ट्रिय स्पिकरहरू वक्ताहरू किन आउँछन् भने संसारमा यो यो भइरहेछ है, यो मानव संसाधनमा त्यसैले त्यो भइराज मात्र होइन भएर उनीहरूले इक्जाम्पलहरू दिएर त्यसमा एक्सपेरिमेन्ट गरेर प्रुभ गरेर कहाँको अर्गनाइजेसन कहाँ पुग्यो भन्ने कुरा त्यहाँ प्रुभै हुन्छ कि. र हामी जस्तो ग्रुप डिस्कसनको कुरा गऱ्यौँ नि त, ग्रुप डिस्कसन गर्दाखेरि हामी 20-25 जनाको एउटा ग्रुप बनाउँछौँ, त्यहाँ 15-20 वटा ग्रुप बन्छन्. सो त्यो एउटा ग्रुपमा विभिन्न इन्डस्ट्रीको मान्छे हुन्छ, त बैङ्कको पनि हुन्छ, इन्सुरेन्सको पनि हुन्छ, मेनी उनीहरूको आफ्नो इन्डस्ट्रीमा के प्र्याक्टिस भइरहेछ त, म्यानुफ्याक्चरिङमा भएको प्र्याक्टिस ब्याङ्किङमा छ कि छैन, ब्याङ्किङमा नयाँ प्र्याक्टिस के भइरहेछ, इन्सुरेन्सले गरेको छैन, इन्सुरेन्समा नयाँ प्र्याक्टिस के गरिरहेछ, एजुकेसन सेक्टरले गरे. सो त्यो ब्रेन स्टोमिङ गरेर त्यसको आउटकम पनि निकाल्छौँ हामी एकातिर. अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ त्यो वक्ताहरूले पनि बोल्ने भयो. अनि जस्तो यसपालि हामीले रिस्टोरिङ ह्युमन एस्पेक्ट इन पोलिटिकल अर्गनाइजेसन, हामी तपाईँ हामीले जेसुकै कुरा गऱ्यो भने सबैभन्दा लास्टमा त हामी गएर ठोकिने राजनीतिसँग नै हो नि, पोलिटिक्सबाट त कोही भाग्न सक्दैन. जति हामीले गाली गऱ्यो भने यही लिडरहरूले यही पोलिटिकल पार्टीले कन्ट्री चलाउने हो. सो पोलिटिकल पार्टीको एचआर प्रोस्पेक्ट कस्तो हुनुपर्छ त्यसमा पनि हामीले सेसन चलायौँ होइन, भनेको राजनीतिक दललाई पनि यहाँले चाहिँ ल्यायौँ, हामीले राजनीतिक दलका लिडरहरूलाई ल्याएर पनि तपाईँहरूले आफ्नो पोलिटिकल पार्टीलाई कसरी चलाउनुहुन्छ भनेर पनि ल्यायौँ. जेनेरेसन थर्ड फोर्थ जेनेरेसन बजारमा काम गर्न लागेको छ, अब नयाँ जेनेरेसनको आफ्नै किसिमको सोच छ अहिले अन्टरप्रिनरसिपमा पनि, थर्ड जेनेरेसन फोर्थ जेनेरेसन काम गर्न थाल्यो, जेनेरेसन जेड वाई एक्स होइन. अब त्यो जेनेरेसनबाट पनि के भने हामीले अहिले एकैचोटि अहिले लेटेस्ट जेनेरेसनसँग को सोसाइटी पनि काम गर्न सकिँदैन, अनि ओल्ड जेनेरेसन कन्जर्भेटिभले पनि काम हुँदैन, उसको व्यावहारिक पक्ष र यसको टेक्नोलोजी र टर्म यो दुइटाको कम्पोजिसन मिलाएर बिचको बाटोबाट संस्थाहरूलाई हाँक्नुपर्ने अवस्था छ. यी सबै चिजहरूमा नलेजहरू ट्रान्सफर गरेर अनि त्यहाँ फेरि क्वेसन एन्सर सेसनहरू हुन्छन्, जे बुझेन त्यसलाई हामी त्यहीँ अन द स्पोर्टहरू टुङ्ग्याउँछौँ. त्यो विभिन्न प्रस्पेक्टबाट चाहिँ अब त्यो एकचोटि गरेर हुने विषय होइन यो, त्यसैले हामीले हरेक वर्ष यसलाई चाहिँ नयाँ नयाँ रूपमा नयाँ नयाँ थिमको आधारमा चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेको. अब यो परम्परागत काम गर्ने तरिका हजुर र आधुनिक तरिका भनौँ, अथवा पहिला एउटा चाहिँ हामीले एचआरलाई चाहिँ जसरी चाहिँ अहिले यहाँले फराकिलो ढङ्गबाट यसलाई चाहिँ बुझाउन खोजिरहनु भएको छ, हाम्रो काम गर्ने तरिका त परम्परागत नै छ होइन. यहाँले भन्नु अझ पनि 70-80% त यो प्रशासनले गर्ने काम नै एचआरले गरिरहनु परेको कुराहरू यहाँले भन्नुभयो होइन. यो हामी ठ्याक्कै परिवर्तन गर्ने चरणमा छौँ कि अझै पनि अप्ठ्यारा ठाउँहरू छन्? अप्ठ्यारा ठाउँहरू एक दुईवटा छन् हजुरको. हाम्रो एचआरहरू बलियो भइसक्यो, हाम्रो एचआरहरू एचआर प्रोफेसनलहरू राम्रो भइसक्यो, तर राम्रो भएर मात्रै भएन. अब यो बटम टु टप भन्दा पनि टप टु बटम एप्रोचमा गएर त्यो अथोरिटीहरू ट्रान्सफर भएको छैन कि अहिले पनि एचआरलाई म्यानेजमेन्टले त्यति धेरै ट्रस्ट गरेको देखिँदैन कि होइन. यो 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 रियालिटी के. सो फुल फ्लेज अथोरिटीका साथमा एउटा बजेट दिएर ल अगाडि बढ भन्ने टाइपको त्यो लेभलको नभएर हाम्रो एचआर प्रोफेसनलले गर्न चाहँदा चाहँदै पनि उनीहरूसँग नलेज हुँदा हुँदै पनि धेरै अब्स्ट्याकलहरूले उनीहरूले चाहिँ आफूलाई चाहिँ त्यो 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 ठाउँमा पुर्याउन नसकिरहेको तितो यथार्थ चाहिँ छ. अब एउटा कुरा छ, यहाँले यो कर्पोरेट क्लब र ग्रोथ लिडरसिप एकाडेमी पनि सञ्चालन गर्नुहुन्छ, खास यसको काम चाहिँ के हो, के गर्नु? अब यो बेसिकली मैले अघि पनि यहाँलाई ब्रिफ गर्न छुटाएँ, जस्तो ग्रोथ सेलर परामर्शदाता हो, यसले त्योभित्र बसेर रिक्रुटमेन्ट गर्छ, विभिन्न कम्पनीहरूले हामीले रिक्रुटमेन्ट माग्छन्, हामीलाई क्वालिटी मान्छेहरू माग्छन्, हामी क्वालिटी मान्छेहरू प्रोभाइड गर्छौँ, नेपाल सरकारसँग लाइसेन्स ल्याएको छौँ, हामी सर्टेन चिजहरू आउटसोर्सिङ स्टाफमा काम गर्छौँ, अनि त्यस्तै गरेर कन्सल्टिङमा सबै प्रकारको कन्सल्टिङ एचआर अडिट स्यालरी सर्वे पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टम अर्गनाइजेसन रिइन्जिनियरिङ रिस्ट्रक्चरिङ यो सब
prospect ma growth seller le kaam garcha ani tele corporate club le chai yo knowledge based event haru maile jati bhane ni yaha sales summit hr meet management conclave award for corporate excellence award for distinguished services lagayat ka hamra thula thula event haru 3-4 wata chhan barsha ma telai manage garne kaam chai knowledge based event especially two event har le manage garne kaam sabai corporate club le garcha tesko tyo tele bazar ma bibhinna ramra garne manche lai samman garne society ma ramra kaam garne lai samman garne lagayat bibhinna testa गतिविधिहरु चाहिँ त्यसले गर्छ अनि ग्रोथ लिडरशिप एकेडेमीले मेरो स्किल डेभलपमेन्टमा काम गर्छ लर्निंग एन्ड डेभलपमेन्टमा काम गर्छ ओर्गनाइजेसनमा ट्रेनिङ नीड असेसमेन्ट गर्ने देखिन लिएर उनीहरुको प्रब्लम सुन्ने देखिन लिएर त्यो ओर्गनाइजेसनमा कुन लेभललाई के चाहिएको छ कुन किसिमको स्किल चाहिएको छ कुन किसिमको ट्रेनिङ चाहिएछ टेक्निकल चाहिएको छ कि सफ्ट स्किल चाहिएको छ कि हैन त्यो ट्रेनिङ नीड असेसमेन्ट देखिन लिएर त्यसको डेलिभरी दिने देखिन लिएर त्यसको आउटकम सम्म हेर्ने काम चाहिँ मोर ओभर यो लर्निंग एन्ड डेभलपमेन्टमा कोर भएर ग्रोथ लिडरशिप एकेडेमीले चाहिँ त्यसरी काम गर्छ त्यो दुईटै संस्था चाहिँ ग्रोथ सेलरको सिस्टर कन्सर्नहरु यो चाहिँ एउटा भातृ संगठन भातृ संस्था जस्तो भनेको यहाँहरुले चाहिँ त्यो ठाउँमै गएर चाहिँ जल्ला जे चाहिएको छ त्यो सेवा दिनुहुन्छ कि त्यो लिनेले चाहिँ अब कम्पनीमा तपाईहरुको ठाउँमा चाहिँ आउनु पर्ने हो अब दुईटै कुरा हो हामी सर्भिस इन्डस्ट्रीमा बस्या छौ हामी माग्न पनि जान्छौ हाम्रो सर्भिस यो हो है भने माग्न जान्छौ तर नेपालको निजी क्षेत्रले ग्रोथ सेलरलाई चाहिँ 90% निजी क्षेत्रले लाई हामीलाई चिन्छ ग्रोथ सेलरले के सर्भिस दिन्छ भन्ने कुरा अब धेरै त अब 60-70% अहिले हामीलाई कल गरेरै यो गरिदिनु पऱ्यो त्यो गरिदिनु पऱ्यो हाम्रो रिक्रुटमेन्ट गरिदिनु पऱ्यो हाम्रो ट्रेनिङ गरिदिनु पऱ्यो हाम्रो ट्रेनिङ निड एसेसमेन्ट गरिदिनु पऱ्यो हाम्रो स्यालेरी सर्वे गरिदिनु पऱ्यो हाम्रो सिस्टम डेभलपमेन्टहरू गरिदिनु पऱ्यो एसओपिजहरू बनाइदिनु पऱ्यो लगायतका विभिन्न हामीसँग भएका सर्भिसहरू उनीहरूले बोलाएर दिने त छँदैछ अब कति ठाउँहरूमा नयाँ अर्गनाइजेसनहरू स्टाब्लिस्ड भइरहेको हुन्छन् अब त्यो सबै चिजहरूमा हामी आफै पनि उहाँहरू कहाँ जान्छौँ हाम्रो सर्भिसको बारेमा जानकारी दिन्छौँ र उहाँहरूले त्यसमध्ये आवश्यकता परेको सर्भिस स्टेप बाई स्टेप नयाँ अर्गनाइजेसनमध्ये धेरै ठुलो खर्च गर्न सक्दैन सानसानो लेभलबाट ठुलो सुरु हुन्छ भने अब अहिले हामी वर्षमा 8-10 एचआर अडिट मात्रै गर्छौँ होइन पहिला फाइनेन्सियल अडिटको मात्रै कुरा हुन्थ्यो नि त अब यो मान्छेको अडिटको पनि कुरा भयो राइट म्यान टु राइट प्लेस छ कि छैन राइट मान्छे राइट ठाउँमा काम गरिरहेछ कि छैन होइन अनि कति सङ्ख्या हुनुपर्ने यो त्यो डिपार्टमेन्टमा ए ओभर स्टाफिङ छ कि अन्डर स्टाफिङ छ कि यो सबै प्रक्रियाहरूमा हामी अडिट गरेर अर्गनाइजेसनलाई यो अडिट रिपोर्ट हो यसमा तपाईँहरूले सर्ट टर्म यो गर्नुपर्छ लङ टर्म यो गर्नुपर्छ हाम्रो रिकमेन्डेसन यो हो तपाईँले यसबाट यो बेनिफिट पाउँछ भन्ने कुराको एउटा फेरि यस्तो उपलब्ध गराइदिएर उहाँहरूलाई प्रेजेन्ट गर्छौँ र त्यसपछि उहाँहरूले एक्जिक्युसन गर्यो ठिक छ तपाईँहरूले अडिट त गर्नुभयो यति राम्रो रिपोर्ट त निकाल्नु भयो अब एक्जिक्युसनमा पनि तपाईँहरू कन्सल्टिङ गरिदिनुहोस् न भने फेरि दोस्रो चरण कन्सल्टिङमा त्यसको एक्जिक्युसनमा पनि भने एउटा कम्पनीको एचआर अडिट यहाँले गर्नुहुन्छ त्यसमा के कुराहरू चाहिँ चाहिन्छ के कुराहरू हटाउनुपर्छ के कुरा थप्नुपर्छ होइन त्यो सबै काम तपाईँहरूले गर्नु त्यो ठुलो विरत छ त्योभित्र फन्डामेन्टल त्योभित्र 12-15 इलिमेन्टमा हामी भनेको त्यसको शुल्क धेरै महँगो हुन्छ कि सस्तो हुन्छ कि के छ त अब यसको बारेमा शुल्कको यस्तो त्यो शुल्कको केसमा के हुन्छ अर्गनाइजेसनको साइजमा डिपेन्ड गर्छ अर्गनाइजेसनको डिमान्डमा त्यो एचआर अडिटभित्र पनि कतिवटा कम्पोनेन्टमा मात्रै काम गर्ने कति चाहिँ जो अर्गनाइजेसनमा अलरेडी एक्जिक्युसन भइसकेको छ त्यो कम्पोनेन्टमा गइरहनु परेन होइन अनि जुन जुन अब त्यो अर्गनाइजेसनको साइज छ नम्बर अफ साइज कत्रो छ अर्गनाइजेसनको त्यो सबै चिजले चाहिँ फाइनेन्सियल डिटर्मिनेसन गर्छ त्यसले चाहिँ अब यहाँको यत्रो काम छ होइन जागिर खाँदै अब जागिर दिने ठाउँमा तपाईँ पुग्नु भएको छ कतिजनालाई चाहिँ तपाईँले हाम्रो रफली यो 15 वर्षमा विभिन्न माध्यमबाट सोसल मिडिया हाम्रो जब साइट हाम्रो भ्याकेन्सी प्रोसेस आउटसोर्सिङ अनि त्यसपछि गएर हेड हन्टिङ यो आउटसोर्सिङ यो विभिन्न प्रक्रियाबाट हामीले 18,000+ मान्छेलाई यो 15 वर्षमा हामीले जागिर लगाएको हामीसँग डाटा छ विभिन्न प्रक्रिया मार्फतबाट त्योभित्रका इलिमेन्टहरू धेरै छन् जागिर दिने लिने कुराहरू त्यो बाहेक लगभग 33,000+ मान्छेलाई हामीले तालिम मात्रै दिएको छौँ यो बिचमा यो डिमान्डको बेसमा ओपन कल विभिन्न प्रक्रियाबाट तालिम दिएको छौँ र लगभग 4-5,000 मान्छे भन्दा बढी हाम्रो कन्फ्रेन्समै सहभागी भइसकेका छन् र लगभग 200+ अर्गनाइजेसनहरूको हामीले रिस्ट्रक्चरिङ पोलिसी प्रोसिड्युरहरूमा एसओपिजहरूमा प्लसमा काम गरेका छौँ र त्यो प्रक्रिया अनवरत चलि नै रहेछ गरिरहेछौँ त्यो बाहेक अब हामीले चाहिँ बिजनेस मात्रै होइन हाम्रो सोसाइटीप्रतिको दायित्व हुन्छ काम मात्रै होइन फाइदा नाफा अब एउटा प्राइभेट लिमिटेड कम्पनी भएको हिसाबले हाम्रो पनि खर्च हुन्छ हाम्रो पनि इन्ड अफ दि मन्थमा हाम्रो हाउस रेन्ट हाम्रा कर्मचारी तिनको तलब हाम्रो ब्याङ्कको इन्ट्रेस्ट त्यो हाम्रो ब्याज हाम्रो सबै चिज हामीले पनि गर्छौँ यसरी बुझौँ सक्षम कम्पनी सक्षम व्यक्ति होइन सक्षम देश समाज बनाउने अभियान सेवा सँगसँगै व्यवसाय पनि छ तर
व्यवसाय मात्र छैन यसमा देश बनाउने अभियान पनि छ त्यो भित्र एक्ज्याक्टली त्यो अस समय सकिएको जानकारी आएको छ यहाँसँग अरु कुराकानी गर्ने रहर थियो यहाँको यो अभियान एउटा चाहिँ सक्षम नेतृत्व अथवा चाहिँ कम्पनीलाई चाहिँ कसरी सबल रूपमा सहजीकरण गर्न सकिन्छ भन्ने परामर्शदाताको रूपमा यहाँले काम गरिरहनु भएको छ यो अझ फराकिलो बन्दै जाओस् यहाँलाई धेरै धेरै शुभकामना छ समय दिनुभयो धन्यवाद हस् धन्यवाद यहाँलाई र यहाँको टेलिभिजन च्यानल यो व्यक्ति विषय र विशेषमा मैले बोल्ने यो राष्ट्रिय टेलिभिजन च्यानलमा बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई यहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू नमस्ते दर्शकबिन वाहनुहुन्थ्यो ग्रोथ सेलर्सका प्रबन्ध निर्देशक मोहनराज ओझा अहिले मानव संसाधनको जसरी आवश्यकता हरेक सङ्गठन अथवा कम्पनी अथवा व्यवसायमा देखा पर्दै गरेछ सहज रूपमा र यसलाई चाहिँ सार्थक रूपमा कसरी राख्न सकिन्छ भन्ने परामर्शको रूपमा उहाँहरूले काम गर्दै आउनुभएको छ यिनै विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार